युवाहरू योद्धाहरूले चाहिँ आज यहाँसम्मको माहौललाई खडा गरेका छन्। त्यस कारणले अब अहिले चाहिँ गणतन्त्रका चाहिँ प्रमुख भन्ने नि माइतीहरूले पनि राज संस्थाको पक्षमा चाहिँ बोल्न खोजेको कुराहरू त सुनिरहेछ। यस अर्थमा चाहिँ अब हामीले यो समयमा चाहिँ शाही युवा शक्ति नेपालले चाहिँ एउटा नयाँ जेनेरेसनले पनि राजा ल्याउने कार्यक्रम चाहिँ सशक्त ढङ्गबाट गर्नुपर्छ भन्ने प्रमुख विषय पनि हो। अब हामीले चाहिँ अहिले यो समयमा चाहिँ धेरै पनि होइन, लगभग चाहिँ 4-5 हजार युवा निकालेर यो समयमा चाहिँ राज संस्थाको पक्षमा चाहिँ शान्तिपूर्ण मौन जुलुस गर्दाखेरि पनि त्यसको चाहिँ एउटा ऐतिहासिक यो गणतन्त्रवादीहरूलाई असर पर्न सक्छ। त्यो खाले कार्यक्रमको हामीले तयारी गर्नु पर्यो, किनकि हजारौँ युवा बिना अब परिवर्तन सम्भव छैन। कार्यक्रम त यो समयमा चाहिँ अब लकडाउनको चाहिँ महामारीमा चाहिँ जनताहरू भोको पेटले पीडित पनि छन्, कोरोनाको कारणले चाहिँ आतंकित पनि छन्। त्यस कारण चाहिँ अब अहिले हामीले चाहिँ जनताको चाहिँ जीव धनको सुरक्षालाई ख्यालमा राख्दै तत्काल शाही युवा शक्ति नेपालले कार्यक्रम नगरेको कारण चाहिँ त्यो, किनकि अहिले हामीले चाहिँ शाही युवा शक्ति नेपालले अहिले चाहिँ कार्यक्रम चाहिँ हामीले चाहिँ अब जबरजस्ती गर्न थाल्यौँ भने भोलि जनतालाई चाहिँ रोग फैलिनु पनि सक्ने अवस्था पनि आउन सक्छ, जनता आतंकित बढी हुन सक्छन्। त्यस कारणले अब चाहिँ यो रोग पनि अचम्मको देखियो। लकडाउन चाहिँ हुँदाखेरि चाहिँ मान्छे रोगबाट डराउने, लकडाउन खुलेपछि मान्छेले रोगै बिर्सियो, कस्तो खाले कोरोना हो यो देखियो अहिले। त्यस कारण चाहिँ अब हामीले चाहिँ अब चाहिँ गर्नुपर्ने अवस्था चाहिँ आएको छ, किनकि देशले अत्यन्त दुःख पाएको छ, जनताहरूले पनि दुःख पाएको छन्। अब हामीले चाहिँ आफ्नो पेटको लागि भन्दाखेरि पनि देशको लागि, राष्ट्रको लागि, धर्मको लागि अब चाहिँ एउटा चाहिँ सशक्त कार्यक्रम तपाईँ हामीले गर्नुपर्छ। त्यसको लागि एकदम तयारी गर्नुहोस्। सम्भवतः चाहिँ अब हामीले भ्यायौँ भने यो महिनाको अन्तिमसम्ममा, होइन भने साउन महिनाको पहिलो दोस्रो साता कहिले छ अलिक तयारी गरेर चाहिँ अलिक व्यापक हिसाबले कार्यक्रम गर्नु पर्यो। अब अहिले चाहिँ यो समयमा हाम्रो चाहिँ राज संस्थावादी विभिन्न संस्थाहरूले गरिरहेछन् कार्यक्रम। अब आज पनि छ कार्यक्रम, त्यस्ता कार्यक्रममा चाहिँ हामीले सहयोग गर्ने, उपस्थिति जनाउने, उहाँलाई साथ दिने, होइन त्यो खाले चाहिँ हाम्रो अभियान जारी छ। त्यो पनि एउटा आन्दोलनै हो। उहाँहरूले गरेका कार्यक्रममा सहयोग गर्नु त्यो पनि हाम्रो एक किसिमको आन्दोलन हो। त्यस कारण चाहिँ अब अहिले रत्नमार्गमा कार्यक्रम छ भन्ने कुरा जानकारी आएको छ हामीलाई, मलाई पनि फोन आएको छ। यहाँबाट मिटिङ सकेपछि हामी त्यो कार्यक्रममा सहभागी चाहिँ तपाईँहरू चाहिँ हुन जानुहोला। र कार्यक्रम चाहिँ जसले गरे पनि हिन्दूवादी राजावादी कार्यक्रम चाहिँ त्यो ठुलो हुनु पर्यो, सशक्त हुनु पर्यो। अब शाही युवा शक्ति नेपालले गर्ने कार्यक्रम चाहिँ अब हामीले उपस्थिति कति गराउन सक्छौँ अहिले तत्काल गर्दाखेरि, होइन। हुन त अहिले चाहिँ अलिक भाइलेन्समा जाने हो भने त यो चाहिँ विभिन्न पार्टीका भातृ सङ्गठनले गरेका कार्यक्रममा त पुलिसले लाठीचार्ज गरेर देखिया पनि छ। त्यो भाइलेन्समा हामी किन जाने? अब हामी भाइलेन्समा गइसकेपछि त चाहिँ गणतन्त्र समाप्तै हुन्छ। त्यस अर्थमा चाहिँ अहिले हामीले चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ कार्यक्रमहरू गर्नु पर्यो। त्यसको लागि तपाईँहरूले चाहिँ अब सङ्गठन आफू मातहतमा रहेका सङ्गठनहरूलाई परिचालित गर्नु पर्यो, नभएको ठाउँमा सङ्गठन निर्माण गर्नु पर्यो। सङ्गठन बिना त कार्यक्रम हुने सम्भावनै छैन, किनकि सङ्गठनकै बलमा चाहिँ हामीले कार्यक्रम गर्ने हो। न त त्यो चाहिँ अब अर्काले ल्याइदिएला यहाँबाट आउला त्यहाँबाट आउला भन्या भरमा चाहिँ यो देश हल्लाउने कार्यक्रम, व्यवस्था परिवर्तन गर्ने कार्यक्रम हुनु चाहिँ गाह्रै छ। सङ्गठन चाहिँ विस्तारमा एकदम चाहिँ द्रुत गतिमा जहाँसो लाग्छ तपाईँहरू लाग्नु भएको होला, किनकि यो लकडाउनको टाइममा फुर्सदिलो समयमा हामीले फोनैबाट पनि सङ्गठन विस्तार गर्न सक्ने अवस्था थियो। यो बेला के कति गर्नु भएको छ तपाईँहरूले त्यो पनि जानकारी पछि गराउनु होला। र अब अहिले हामीले चाहिँ यो देश कठिन परिस्थितिमा देशमा के होला, सङ्कट लाग्ला कि कसो होला, के होला भने जनताको जुन चाहिँ एउटा चाहिँ जुन रुचि देखिरहेको छ नि, जेसुकै भयो नि राज संस्था फर्किनु पर्यो। त्यसको लागि चाहिँ तपाईँ हामीले अन्तिम सङ्घर्ष गर्नुपर्ने समय आएको छ। एकदम सशक्त ढङ्गबाट तन मन वचनले चाहिँ तपाईँहरू हुमिनुपर्छ। अब हुमिने समय हो। अब घरमा बसेर चाहिँ आफ्नो परिवारको, आफ्नो पेटको चाहिँ चिन्ता गर्ने समय चाहिँ होइन। तपाईँ हामी हुमिनै पर्छ। अब यो केपी ओली प्रधानमन्त्रीजीले भनेको थिए अरिङ्गाल भएर हुमिनुपर्छ भनेको थिए। गणतन्त्र सिद्धाउन हामी पनि अरिङ्गालै भएर हुमिनुपर्छ, त्यो बिना अरू विकल्प छैन। तपाईँहरूको के छ अब कार्यक्रमको विषयमा तपाईँले एक मिनटमा कुराहरू राख्नुहुन्छ। ल रविन्द्र मल्लजी। सबैलाई नमस्ते। अब यो हाम्रो लकडाउन पछि चाहिँ हाम्रो यो जुन मिटिङ भइरहेको छ, सबैले आफ्नो यो लकडाउनको समयमा के कसरी चाहिँ सङ्गठनलाई अगाडि बढाउने, कति विस्तृत गर्ने कुरामा सहयोग गर्नुभयो नै होला। हामीले पनि, मैले पनि अब सकेको सबैले बुझाउनेदेखि लिएर अब लकडाउन अलिक खुकुलो भइसकेपछि सङ्गठन विस्तार गर्ने चाहिँ जुन कुराहरू भइरहेछ त्यो हामी गर्ने नै छौँ। र यो अब जुन आउने कार्यक्रमको लागि चाहिँ हामीले यो सानोतिनो अलिकति त्यो मास भन्दा पनि हामीले अलिक बृहत तरिकाले नै गर्नुपर्छ। बरु एकचोटि नै गर्ने, अलिक राम्रो कार्यक्रमहरू गर्ने,
टाइममा गर्ने तर थोरै यो निकाल्ने त्योले चाहिँ हामीलाई खासै कुनै त्यो प्रभाव पनि पार्दैन। हामीले होइन गऱ्यौँ भने अलि राम्रो तरिकाले गर्न सक्नुपर्छ। अब त्यस्तै छ। अब यो सरकारले त अब यहाँ जुन कोरोनाको समयमा जुन अब यो बाढी पहिरोहरू आइरहेछ यसको लागि कुनै केही पनि गर्न सकेको अवस्था छैन। अब यो सरकारदेखि मान्छेहरू नै अब वाक्क दिक्कै भइसकेका छन्। त्यो भएर नयाँ विकल्प भनेकै राज संस्था हो। जसरी हुन्छ हामीले अहिले 10 वर्षदेखि नै सङ्घर्ष गर्दै आइरहेछौँ, बुझाउँदै आइरहेछौँ। हामी निश्चित पनि लक्ष्यमा पुग्नेछौँ। त्यसको लागि हामीले चाहिँ ठाउँबाट कसरी हुन्छ चाहिँ आफूले सकेको गर्नु पऱ्यो। सङ्गठन विस्तार पनि गर्दै जानु पऱ्यो भन्ने चाहन्छु। धन्यवाद। साई युवा शक्ति नेपालले विगत 10 वर्षदेखि त सडक सङ्घर्ष गर्दै आइरहेको छ। स्थापना कालदेखि नै साई युवा शक्ति नेपालले सडक सङ्घर्ष त कति गर्यो। अब सडक सङ्घर्ष गर्नुको साथै हामीले सङ्गठन विस्तार पनि एकदम तीव्र रूपमा बढाइरहेका छौँ। हाम्रो यो लकडाउनको समय पनि म लगायत हाम्रो साथीहरूले पनि हामी विभिन्न हाम्रो थानकोटमा गएर हामीले अलिअलि सङ्गठन विस्तार पनि गऱ्यौँ। सङ्गठन विस्तार गर्दा गर्दै अलिअलि केही समस्या आयो भने के आउँछ, राजाले के दिन्छ, हामीलाई कति पैसा आउँछ भन्ने यस्ता कुरा पनि आयो। अब यस्तो शान्तिको कुरालाई हामीले चिसल्दै उहाँहरूलाई हामीले चेतनामूलक राज संस्था आयो भने यो हुन्छ, यस्तो हुन्छ, यो भनेर हामीले चेतनामूलक हामीले यो मोटिभेसन हुन्छ नि, हामीले अलिअलि मोटिभेसन गर्दाखेरि उहाँहरूलाई हाम्रो साई युवा शक्ति नेपालमा हामीले आबद्ध गर्न सक्यौँ। र अब मेरो एउटा कुरा चाहिँ के छ भने हरेक कार्यक्रम हामीले एकदम भव्य रूपमै गर्न खोजिरहेका छौँ। विगत 10 वर्षदेखि अब हामीले 5,000 10,000 मान्छे निकाल्ने भनेको लगभग 10 वर्षै भइसक्यो। तर पनि हामीले जति सक्यौँ त्यति गरिरहेका छौँ। हामीले लगभग 1 वर्ष अगाडि असारको कार्यक्रममा हो भव्य 5,000 बाइक त हामीले जम्मा गऱ्यौँ। त्यही बेला त्यो नै ऐतिहासिक कार्यक्रम जस्तो लाग्छ साई युवा शक्तिको अहिलेसम्मको। त्यस्तै गरेर सबैजना मिलेर दुःख गरौँ र आगामी यो श्रावणको पहिलो हप्तामा एउटा कार्यक्रम गर्ने निर्णय गरौँ। र म लगायत हाम्रो सम्पूर्ण केन्द्रीय सदस्यहरू र हाम्रो जुनसुकै तह तबकामा रहनुभएका सम्पूर्ण साथीहरूलाई आफूले सकेको तर्फबाट सङ्गठन विस्तार गर्न र आगामी श्रावणको पहिलो हप्ताको कार्यक्रमलाई जोडजाडले सफल पार्नलाई म यहीँबाट अनुरोध गर्दछु। र मैले सकेको सम्पूर्ण जिम्मेवारी म विशेष रूपले ग्रहण गर्छु। धन्यवाद। विगतजीलाई के गर्न चाहिन्छ अबको कार्यक्रम के गर्न चाहिन्छ? नमस्कार सबैजनालाई। अबको कार्यक्रम भन्दाखेरि पनि अब अस्ति तपाईँले मेरो कुरा भयो जस्तै अब हामीले गर्नुपर्ने काम अलिअलि बढाउनु गरिरहनु भएको छ। अब उहाँ बोला छ। अब हामीहरू पनि अब यही मौकामा चाहिँ हामी पनि हाम्रो हिसाबले यदि तल उत्रिनु हो भने सायद त्यही होला कि म त्यही भएर तपाईँलाई फोन पनि गरेको थिएँ के छ हाम्रो कार्यक्रम भनेर। अलिक अब भव्य गरेर गर्नु पऱ्यो। कसरी हुन्छ मास जुटाउनु पऱ्यो। मास अब कसरी जुटाउनु तपाईँदेखि अब 5,000 जुन तपाईँले भन्नुभयो 5को सट्टामा 10 गरौँ न। अब एक-एकजना मान्छेले अब एकजना मान्छेको जिम्मा लिएर जस्तो मैले 20जना ल्याउनु उहाँले 30जना ल्याउनु तपाईँले 100जना ल्याउनु त्यसरी हो भने मास कन्ट्रोल गरेर मास त मास चाहिन्छ। मास त्यही हुनुपर्छ। थ्याङ्क यू नवीन। ठिकै छ। सम्पर्क के मान्छे हजुर सबैजना नमस्ते। ए हस् मेरो त कुरा म सक्दो प्रयास गर्छु साई युवा शक्ति नेपालको लागि। सक्दो जति अब यो 5,000जना मान्छे भनौँ त्यति नसके पनि एकजनाको बाबत 100, 150, 200 जति सकिन्छ त्यति गरेर मेरो तर्फबाट 2टा बस चाहिँ नि म भरेर लिएर आउँछु। त्यो चाहिँ म गर्छु। तर सक्दो अलिकति चाँडै यो कार्यक्रम चाहिँ अगाडि बढाउने भन्ने कुरा छ। नमस्ते, मेरो नाम प्रकाश विजय। म साई युवा शक्तिको केन्द्रीय सदस्य। साथसाथै उहाँले भनेको जस्तै केबी ओली बाउला भने जस्तै प्रचण्ड पनि बाउलाइसकेका छ। अब राजा आयो भने अब म बाँध्दिन जस्तो प्रचण्डलाई चाहिँ मनभित्र लागिसकेका छ। तर प्रचण्डले पनि अब के शरण मागे जस्तै चाहिँ राजा नै ठिक हो। राजाको पातमा चाहिँ मान थियो, शान थियो। अहिले हामीलाई अपमान हो भनेपछि राजा आउनै पर्छ भन्ने प्रचण्डलाई पनि लागिरहेको छ। त्यसैले प्रचण्डजीले पनि थाहा भइसक्नु भयो कि अब देशमा राजा आउँछ र राजा आएको खण्डमा मलाई गाह्रो पर्ला भनेर चाहिँ उहाँ पनि बेलामै
राजावादीमा चाहिँ संलग्न हुनको लागि चाहिँ उहाँले हरेक युट्युबर अब पत्रकारसँग चाहिँ बोलिसकिसक्नु भएको छ। ठिक छ, उहाँ अब त्यसरी नै आउन चाहनुहुन्छ भने आउनुहोस्, वेलकम छ होइन। तपाईँहरू पनि लाग्नुहोस्, अब लागु। देशमा चाँडै राजा ल्याउँ, सबैको चाहना राजा छ होइन। यो सबैजना यो नेताहरूले पालै पालो डुसेर सकाइसकेका छ देशलाई, त हुनु त खोक्रो बनाइसकेका छ। अब राजा आएको खण्डमा चाहिँ के हुन्छ भने राजा हजारौँवटा सुँगुर पाल्नुभन्दा एउटा राजा बनाउनु धेरै राम्रो। यो सुँगुरहरूले देश पाल बनाइसकेका छ र आफ्नो ठाउँबाट चाहिँ सबैले साइको शक्ति लगायत अब होइन विभिन्न जिल्लामा विभिन्न नगर विभिन्न वडाबाट चाहिँ के गर्नु भने तपाईँहरू अब पार्टीको झन्डा बोक्ने होइन राष्ट्रिय झन्डा बोक्ने राजा बनाउने काम गर्नुहोस्। अब तपाईँहरू पार्टीकै झन्डा बोकेर हिँड्नुहुन्छ भने चाहिँ यस्तो यो हुनै नसकेको काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो आज अर्कोले कुर्सी पड्काउँछ, भोलि अर्कोले पड्काउँछ, पालै पालो सबले दुःख दिइरहेछ। तपाईँहरू अब सुखको बाटो जानुहुन्छ या दुःखको बाटो अब हामीलाई थाहा छैन। र जति सक्दोले सुखकै बाटो खोजिदियो भने राज संस्थालाई खोज्नु पऱ्यो। म चाहिँ त्यही भन्छु, म लगायत सबैजना लाग्नु पऱ्यो। म जसरी नै राजाको लागि चाहिँ झन्डा बोकेर अब सडकमा उत्रिने बेला आएको छ, उत्रिनको लागि सबै तम तयार हुनुहोस्। तपाईँहरू अब गणतन्त्र सरकार भनेर जिन्दाबाद हिँड्ने जति चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरू मान्छेको भाँडै होइन, तपाईँहरूलाई भेडा भन्छ, तपाईँहरू भेडालाई भन्लान् मान्छेले। ढुक्क भएर लाग्नु, राष्ट्रपति तपाईँहरूको चाहिँ दिगो अब उन्नति प्रगति यसमै छ भन्ने राखेको छ। अब म चाहिँ अहिले देशको स्थिति र देशको सङ्कटकाल हेर्दाखेरि अब 10 वर्षे जनयुद्ध लडेर आएको प्रचण्ड दुईचोटि प्रधानमन्त्री भए। उनीले पनि अहिले चाहिँ यो अवस्थामा राजै ठिक थियो, पहिलाको अवस्था भन्दा अहिले पहिलाकै अवस्था चाहिँ उनले पनि रोजिसकेका छन् भने हामी अहिलेका युवाहरूलाई चाहिँ कस्तो स्थिति आइरहेको छ भने हामीलाई अहिले हिन्दू धर्म चाहिएको छ। विशेष त हामी हाम्रो कल्चरलाई हामीले भुल्न सक्दैनौँ। त्यो भएको कारणले हामी साई युवा शक्तिको नेतृत्व अथवा भोलि यो पार्टी मञ्च भएर अन्य पार्टीमा मिसिन गएर पनि हामीले राज संस्थालाई जसरी पनि हामीले फर्काउनेछौँ। भोलिको दिनमा हामीले सडकमा गएर आन्दोलन गर्नु परेको खण्डमा पनि हामी पछाडि हट्ने छैनौँ। हिजो प्रचण्डले पनि 10 वर्ष जनयुद्धमा पनि धेरै सङ्घर्ष गरे, 17,000को बलिदान गरे, 5,000को जेलमा लिए। तर हामी कसैको बलिदान नलिएर रगतमा सडकमा उत्रिएर रगत पसिना बगाएर कसैले पनि घाउ चोट नलागिकन हामी राजालाई फर्काउनेछौँ। हाम्रो यो चाहिँ साई युवा शक्तिको चेतवनी पनि हो। हामी भोलिको दिनमा आजकै जस्तो भोलिको दिनमा पनि आजकै यही स्थिति हो भनेदेखि आगामी 1 वर्षभित्र हामी राजा ल्याउने उद्देश्य लिएर हामी अगाडि बढ्नेछौँ भन्ने काम गर्छौँ। सर्वप्रथम यो देशमा भइरहेको यस्तो महामारीले गर्दा अलिक टाढा भयौँ, धेरै समय टाढा भन्दा 2-3 महिनाले ग्याप भयो। कार्यक्रम हाम्रो साई युवा शक्ति नेपालले चाहिँ बारम्बार महिनामा गरिराखेका छौँ। यो अवस्था निरन्तरता दिन नसक्दा हामी क्षमा प्रार्थी छौँ। हामी साई युवा शक्ति नेपालबाट क्षमा प्रार्थी छौँ। र अर्को कुरा त्यो पनि साथीहरूको भनाइ छ एउटा हाम्रो, मलाई के भन्नु लाग्यो, यो केपी शर्मा ओलीले चाहिँ जे बोल्ने छ नि त्यसको ठ्याक्कै उल्टा गर्ने, जनतालाई भ्रम बनाउने, एकातिर कतातिर गर्ने कि सियाल के कुखुरा चोर्न जाने चाहिँ बिरालो समाउनु भनेको यता जनताले झुक्याइरहेको छ। त्यसको भरमा सम्पूर्ण जनताहरू नलागौँ। अब हामी राष्ट्र स्थापना हिन्दू राष्ट्र स्थापनातिर लागौँ र हामीले अहिले नयाँ कार्यक्रमको लागि गर्न नसके पनि अब आगामी कार्यक्रमहरूलाई साई युवा शक्तिले एकदम जुझारु भएर हामी लागिरहेका छौँ। गाउँ कमिटी नगर कमिटीहरू पनि गठन गर्न हाम्रो तर्फबाट गरिरहेका छौँ। यसको लागि सबै साथीहरूले अझ जुझारु भएर चाहिँ पहल गरिदिनु पाए सुन्न सुगन्ध हुन्थ्यो। र अहिले हाम्रो अर्को कुराहरू के छ, पर्सनली चाहिँ यो राज संस्था चाहिँ सान आन दाम भनेको छ नि, यो कुराहरू उसको आत्माले त बोल्यो नि। के रहेछ राज संस्था भनेको, कस्तो रहेछ, इज्जतदार हुँदो रहेछ, राज संस्था नहुँदा कस्तो हुँदो रहेछ, उसको आत्माले त बोल्यो नि। उसलाई पनि एउटा थाहा रहेछ कि त्यस्तो थाहा त सम्पूर्ण जनताको मनमा जाओस्। अब त्यस कारण राज संस्थाले सबैले चाहिँ जुझारु भएर अगाडि बढेर नेतृत्व गर्न सकौँ। हामी साई युवा शक्तिको चाहिँ अभियान चाहिँ निरन्तर प्रगति रहिरहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै यो साई युवा शक्तिले मलाई त पहिलादेखि थाहा छैन, यो 2 वर्ष 1.5 वर्षदेखि देखेँ मैले। यो कार्यक्रम साई युवा शक्तिले गरेको यो 2-4वटा कार्यक्रम, यो एमसिसीको पिरियडको कार्यक्रम अनि अस्ति जनमोर्चाको कार्यक्रम भयो, अनि त्यो अस्ति नगरेको त्यो मोटरसाइकल र्यालीको कार्यक्रम, यिनीहरू एकदमै राम्रो छ होइन। साई युवा शक्तिलाई यो हाम्रै राजाबारी पार्टीहरूले मन पराउँदैन। किन होला भनेदेखि अब त्यो पढ्दै कुरा आउँछ होला त्यहाँ। अब हाम्रो अध्यक्षजी अलिकति त्यति प्रख्यात व्यक्ति नपर्नु भएर होला होइन।
खास भन्ने हो भने यो शाही युवा शक्ति देखेर यो राजाबारीहरूको जति बेला सङ्गठन तिनीहरू सबै दलाउँछन् होइन। अब हजुर शाही युवा शक्तिले अब हाम्रो अध्यक्षज्यूले नेतृत्व गरेर अब यो एकजुट नै भएको खण्डमा पनि हाम्रो मनदेखि अध्यक्षज्यूले नेतृत्व गरोस् भन्ने चाहना छ हाम्रो होइन। त्यो नभएको खण्डमा पनि त्यो अध्यक्ष अरू कोही नै भन्दाखेरि पनि हामीले हाम्रो क्षमता देख्न सक्छौँ होइन। त्यसको लागि तयारी हामी जहिले पनि गरिरहेका छौँ। तर अब अहिले गर्ने कार्यक्रम भने चाहिँ त्यो मोटरसाइकल र्याली यस्तो गाडी साडी र्याली गर्दाखेरि मैले त्यो मान्छेहरू अलिकति आउने देखेँ क्या मैले अलिकति र्यालीमा चाहिँ अलिकति जो पनि आउन सक्ने क्या त्यो भएको हुनाले त्यो मान्छे हिँडेर र्याली गर्नु होला राम्रो देखिन्छ। अलि र्याली गर्दाखेरि पनि अलिकति लङ त्यो खुल्ला बाटोबाट घुमेर गर्न पायो भने राम्रो हुन्छ भन्ने ठान्छु। अनि अर्को एउटा कुरा मैले भन्न बिर्सेँ अब काभ्रेबाट चाहिँ त्यो हाम्रो एकीकृत भनेर नागरिक राष्ट्रिय नागरिक आन्दोलन 2078 काभ्रे भनेर गठन गरेका छौँ। काभ्रेमा पनि सबैको त्यो वीर गोर्खालीहरूले अलिकति दिइरहेको छ कुरा होइन। अरू सबैले सपोर्ट गरिरहेका छन्। हामी चाहिँ यहाँ कार्यक्रम हुँदाखेरि पनि एकजुट नै भएर आउँछौँ। अनि अरूलाई पनि अरू सङ्गठनको साथीहरूलाई पनि लिएर आउँछौँ। अनि अर्को कुरा यो 23 गते काभ्रेमा सरकारको जन्मोत्सव मनाउने कार्यक्रम राख्न लागेका छौँ हामीले होइन। त्यो बेलामा यहाँ सबैलाई आमन्त्रण पनि गरेका छौँ। सबैलाई नमस्कार। म रामकुमार बस्नेत, शाही युवा शक्ति नेपालको केन्द्रीय सदस्य। विगत लामो समयदेखि हामी सडक सङ्घर्ष छौँ। सडकमा हामीले आवाज हाम्रो बुलन्द पारिरहेका छौँ र जुन देशमा विभिन्न पार्टी विभिन्न सङ्गठनहरू खुले, राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा धेरै वकालत भयो। तर शाही युवा शक्ति नेपाल त्यस्तो एउटा सङ्गठन हो जसले नेपालमा गणतन्त्रको खारेजी गर्नुपर्छ, गणतन्त्र व्यवस्था मुर्दाबाद भन्ने नारा जुन शाही युवा शक्तिको केन्द्रीय अध्यक्ष पशुपति खड्काको ज्यूको अभियानमा जुन किसिमको नारा घन्टियो त्यो सम्भवतः नेपाली इतिहासको पहिलो त्यो आवाज थियो, पहिलो नारा थियो। गणतन्त्र दिवसकै दिनमा नेपालको इतिहासमा पहिलोचोटि विशाल भव्य कार्यक्रम गर्ने शाही युवा शक्ति नेपाल एउटा मात्र सङ्गठन हो। कुनै पनि पार्टीले कुनै पनि सङ्गठनले गणतन्त्र दिवसकै दिनमा रत्न पार्कदेखि यो सबै घुमेर हामीले चाहिँ रोडै कब्जा गरेर विशाल कार्यक्रम गरेका थियौँ। आजभन्दा 7-8 वर्ष अगाडि नै हामीले कार्यक्रम गरिसकेका छौँ। तर त्यही अभियानलाई पछ्याएर, त्यही हाम्रा चाहिँ पदलाई पछ्याएर अहिले देशमा विभिन्न पार्टीहरू खुलेरै पार्टीले पनि अहिलेसम्म गणतन्त्रको विरोध गर्न सकेका छैन। तर हामीले विगत लामो समयदेखि यो व्यवस्थाको विरोधी आन्दोलन गरिरहेका छौँ। यो व्यवस्था विरोधी आन्दोलन शाही युवा शक्ति नेपालले गरेको छ, जसको नेतृत्व पशुपति खड्काले गरेको छ। यो कुरा हामीलाई गर्वको विषय हो। जसरी राजतन्त्रको विरुद्धमा प्रचण्ड उठेका थिए, जसरी आन्दोलनको एउटा नेतृत्व लिएका थिए, त्यस्तै गणतन्त्र यो व्यवस्था विरोधीको अभियानको नेतृत्व शाही युवा शक्तिले लिएको छ, जसको अध्यक्ष पशुपति खड्का लिनुभएको छ। यो कुरा तमाम नेपाली जनताले बुझ्नु जरुरी छ। अब हामीले गरेका कामहरू, हामीले उठाएका आवाजहरू, ती आवाजहरू गणतन्त्रका हिमायती भनौदाहरूको मन र मस्तिष्कसम्म पुगिसकेको छ, जसको बावजुद उहाँहरूको मन र चिन्तन मननमा परेर यो व्यवस्थाभन्दा राजा नै ठिक रहेछ, राजतन्त्र नै ठिक रहेछ भन्ने कुरा आम सञ्चार माध्यममा आइसकेको कुरा छ। त्यस्तै पछिल्लो समय विभिन्न चलचित्रका चलचित्रकर्मी, विभिन्न राजनीतिक कर्मी
देशका बागडोर सम्हालेका व्यक्तिहरूले पनि अहिले खुलेर नै राष्ट्र संस्थाको पक्षमा बोल्ने जुन वातावरण हामीले सिर्जना गरेका छौँ त्यसको लागि हामीले गर्व गर्नुपर्ने विषय गर्नु होला। तपाईँ हामी एउटा यस्तो गौरवान्वित संस्थामा आबद्ध भएका छौँ कि जसले नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। यो देश राजा बिना असम्भव छ। यो देश राजा बिना यो देश नेपाल भन्ने रहँदैन भन्ने निर्णय गरेर हामीले एउटा मनन गरेर चिन्तन गरेर हामीले यो सङ्गठन अगाडि बढाएका थियौँ र त्यो आज हामी होला सत्तामा नपुगौँला हामीले गरेको त्याग तपस्याहरू अहिले दिनादिन सफल भइरहेका छन्। यो हामीले लिएको अभियान, हामीले लिएको यो अठोट आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिहरूले पनि हेरिरहेको छ। नेपालमा राष्ट्र संस्था भनेको राष्ट्रिय होइन अन्तर्राष्ट्रिय आवश्यकता भइसकेको छ। यो कुरा सम्पूर्ण देशमा गरिरहनु भएका राजनीतिक कर्मी लगायत सबैले महसुस गरिसकेको छ। त्यसको लागि म साई युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूलाई धन्यवाद तथा हाम्रो यस अभियानमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अब हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हाम्रो चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा छौँ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई साई युवा शक्तिमा आबद्ध भएर हुनलाई म अनुरोध गर्दछु तथा जसरी हुन्छ देशमा राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि साई युवा शक्तिले नै नेतृत्व गर्नुपर्छ। यसको लागि सम्पूर्ण देशवासीले साई युवा शक्तिलाई सहयोग गर्न म अनुरोध गर्दछु। धन्यवाद। लगायत केन्द्रीय पदाधिकारीज्यूहरू, म एकछिन आउनको काम ढिलै भयो भने आइपुग्नेछ। काम ढिलो भयो। सबै साथीहरूबाट सबै कुराहरू आइसकेका छ लगभग। अब देशमा म जम्मा एउटा मात्रै कुरा भन्छु, सबैजनाले एउटै कुरा भन्नुभन्दा हामीले सबैभन्दा पत्ता लगाउनु पर्ने कुरा के हो भने हामीलाई कसले परिचालन गरिरहेछ, हामी कस्तो परिचालित भएको छौँ। मलाई लाग्छ के छ भने अहिले जति पनि राजनीतिक दल पार्टीहरूले के गरिरहेको छ भने हामीलाई प्रयोग मात्रै गरिरहेको अवस्था हो होइन। हामी चाहिँ के हुनु पर्यो भने मनमा हुनु पर्यो। हामी सबै युवाहरूको साथमा के हुनु पर्यो भने प्रयोग मात्रै कति भइरहेको, प्रयोग मात्रै नहुने हामी उपयोगी पनि हुनु पर्यो क्या। हामीलाई उपयोग चाहिँ गरेको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नै शक्तिबाट आफ्नै ताकतबाट अगाडि बढेर हामी उपयोगितामा पनि आउन सक्नुपर्छ भन्ने कुरा हो। अब आगामी कार्यक्रमको विषयमा शुभकामना टक्राउने श्री 5 महाराज सरकारको चाहिँ जन्मोत्सवमा चाहिँ 75औं जन्मोत्सवमा शुभकामना टक्राउने अब हामीले त्यो निर्णय पनि गरेका छौँ। लगायतका कुराहरू हो। अब यो अर्को कुरा यो कार्यक्रम कसरी गर्ने भन्दा जुनसुकै कार्यक्रम गर्ने भन्ने बित्तिकै हामीलाई जनमानसको समस्या त्यसमै आउँछ। हामीले जति सक्दो अब अहिलेको त धेरै मान्छेले बुझिसक्नु भएको छ, जनताहरूले पनि धेरै बुझिसक्नु भएको छ। अब यो जुन पहिला हाम्रो साई युवा शक्ति पशुपति खड्काज्यू अध्यक्षज्यूले चाहिँ जसरी यो नेपालमा राष्ट्र संस्था नभएसम्म कदापि पनि यो टिक्दैन, कदापि पनि हामीलाई राम्रो हुँदैन भन्ने खालको कुराहरू उहाँले जुन राख्नु भएको थियो, त्यो कुराले गर्दा नै आज विभिन्न किसिमको सङ्घर्ष गर्दै आज हामी धेरैजनाले चाहिँ वास्तवमा यही कुरा नै साँचो रहेछ है भन्ने कुराहरू चाहिँ महसुस गरेर अहिले धेरै मानिसले चाहिँ राष्ट्र संस्था चाहिने नै रहेछ भनेर चाहिँ आवाज बुलन्द गर्नु भएको छ। त्यसको लागि हाम्रो साई युवा शक्तिलाई म एकदम बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै अबको कार्यक्रममा हुने भनेको जति सक्दो सबै केन्द्रीय सदस्य लगायत सबै व्यक्तित्वज्यूहरूले कसरी हुन्छ धेरै मानिसहरू धेरै जनमानसहरू निकाल्ने अलि सजिलो छ। पहिला अलिक डराएर भन्नु पर्थेन, अहिले अलिक सजिलो भयो, धेरै सजिलो भइसकेको छ। अहिले अब विभिन्न राजनीतिक दलको अहिले पनि कुरा आइसकेको छ, पहिलो पक्ष साथीहरूले भनिसक्नु भएको छ। सजिलो छ। पहिला अलिकति हामी डराउनु पर्थ्यो, हामी पार्टीको व्यक्तिहरूसँग मेरो त दैनिक जस्तो डिस्कसै पर्थ्यो, जहिले पनि डिस्कस पर्थ्यो। मेरो एरियातिर प्रायः यो राष्ट्र संस्था चाहने व्यक्ति भनेको लगभग त्यति अलि अगाडिको समयमा मै मात्रै थिएँ। खालि पार्टी एमाले, माओवादी, काङ्ग्रेसबाट पनि हामीले चाहिँ सुन्नमा आइराखेको
होइन त्यही कारणले गर्दा अब लामो समय किन लिनु होइन भन्नुपर्ने कुराहरू त धेरै थियो। तैपनि अब आगामी कार्यक्रमहरूको जति सक्दो आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट आफ्नो क्यापेसिटीले भ्याएसम्म जनमानस कार्यक्रममा चाहिँ निकाल्न सक्ने गरी प्रस्तुत हौँ। यति भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। आज खास चाहिँ यो जोर बिजोरको कारणले हाम्रो धेरै साथीहरू चाहिँ अड्किनु भयो, तर पनि उपस्थिति राम्रै छ। साई युवा शक्तिका केन्द्रीय सदस्यहरू जहाँसो लाग्छ अब कार्यक्रमको तयारीको लागि त फेरि हामी जोड्ने नै छौँ। र आज चाहिँ विशेष चाहिँ हामीले चाहिँ भोलि छाडी पर्सि असार 23 गते श्रीपाद महाविराज सरकारको 75औं शुभ जन्मोत्सव भएको कारणले अब यो समयमा चाहिँ महाविराजले चाहिँ कोरोनाको महामारीमा चाहिँ उहाँले चाहिँ कुनै पनि पब्लिकलाई चाहिँ भेला गरेर कार्यक्रम नगर्ने निर्णय गर्नुभएको छ। त्यसको लागि चाहिँ अब हामी पब्लिकले चाहिँ उहाँको लागि शुभकामना व्यक्त गर्नु त मिल्यो। त्यसैले चाहिँ साई युवा शक्ति नेपाल लगायत जति पनि हामीसँग जोडिएका चाहिँ आस्थावान जनताहरू हुनुहुन्छ उहाँको तर्फबाट श्रीपाद ज्ञानेन्द्र सरकारले सुख शान्ति समृद्धि र दीर्घायुको शुभकामना टक्र्याउँदछौँ। आजको यो बैठकले चाहिँ साई युवा शक्ति नेपालको बैठकले चाहिँ महाविराज सरकारको दीर्घायुको शुभकामना व्यक्त गर्दै उहाँको चाहिँ उत्तरोत्तर र सुख शान्तिको चाहिँ कामना गर्दछौँ। एउटा आज त्यो निर्णय भएको छ। र अर्को चाहिँ अब हामीले आगामी चाहिँ कार्यक्रमको विषयमा आज केही छलफल त भयो। कार्यक्रम चाहिँ अब साउनको पहिलो हप्ता अथवा चाहिँ दोस्रो हप्ता कहिले हुन्छ, तर चाहिँ सशक्त ढङ्गले गर्ने कार्यक्रम चाहिँ यताउति समय यताउति भए पनि हामी चाहिँ चाँडोभन्दा चाँडो कार्यक्रम गर्नेछौँ। त्यसको लागि फेरि तयारी बैठकहरू हुन्छ। त्यसको लागि चाहिँ म तयार रहन हाम्रा चाहिँ केन्द्रीय कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू, क्षेत्रीय कमिटीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र रहेको कुरा चाहिँ अहिले चाहिँ जस्तै जनताको घर घरमा हामी पुग्न सक्यौँ भने त्यो जनताले राज संस्थाको पक्षमा अवश्य पनि निर्णय गर्नेछ। जस्तै हामी साई युवा शक्ति नेपालमा जोडिएका जति पनि हामी अभियन्ताहरू छौँ, हामी चाहिँ जनताको घर घरमा पुग्न सकेकै छैनौँ। यदि पुग्ने हो भने हामीसँग मान्छेको दुःख हुँदैन। त्यही मासले हामी परिवर्तन गर्न सक्छौँ। अब यहाँ अहिले चाहिँ कार्यक्रम गर्ने भन्ने बित्तिकै आर्थिक कुराहरू, सङ्गठनका कुराहरू, सारा कुराहरू छ। तर अहिले हामी चाहिँ यत्रो हामीसँग फुर्सदको समय भयो, तर सङ्गठन विस्तारको कुरामा हामीले त्यति ध्यान दिएको पाइएन। किनकि सङ्गठन चाहिँ विस्तार र मान्छेलाई जोड्ने कुरामा ध्यान दिने हो भने हामीले जनताले चाहेको र हाम्रो मनमा भएको राज संस्था चाँडोभन्दा चाँडो आजको भोलि नै स्थापित गर्ने समय छ। किनकि अहिले त चाहिँ हिजो गणतन्त्रको बीजारोपण जसरी गरियो, विदेशी एजेन्डा घटाइयो, जबरजस्ती रूपमा पढाइयो र चाहिँ तिनीहरूलाई चाहिँ सुवास्ता बनाएर चाहिँ अहिले गणतन्त्रको भाषण गर्छन्। तर राज संस्थाले बनाएको देशमा राज संस्थाको विषयमा त केही पनि हामी घटाउनु पर्दैन। राज संस्थाको विषयमा अलिकति हामी छौँ है, तपाईँ निस्किनुहोस् भन्ने बित्तिकै जनतालाई एउटा आड भरोसा हाम्रा साई युवा शक्ति र चाहिँ राज संस्थावादी अभियन्ताहरूले दिने मात्रै हो भने राज संस्थाको पक्षमा अवश्य जनताले निर्धक्क भएर निर्णय गर्नेछ। अझै पनि काहीँ न काहीँ जनताहरूमा डर त्रास मैले पाउँछु। किनकि राज संस्थाको पक्षमा निस्किन बोल्न केही खुलेका छन्, केही राष्ट्रिय कलाकारहरूले पनि बोलेका छन्। तर यो चाहिँ तपाईँ हाम्रै परिश्रमको मेहनतको फल। तर यतिले पुगेको छैन नि त। हामी त राज संस्थै फर्काएर जनतालाई निर्णय गर्नु परेको छ। त्यो चाहिँ एउटा रिजल्ट दिनु परेको छ। त्यसको लागि त तपाईँ हामीले अझै बढी दुःख गर्ने हो भने देश र धर्मको लागि दुःख गरौँ न। ज्यान गए पनि के भयो, तर हामी त्यो दुःख गर्ने हो भने अवश्य पनि हामीले सोचेको कुराहरू हाम्रै पालामा चाहिँ हामीले राज संस्था फर्काउन सक्छौँ। त्यस कारणले चाहिँ अहिले चाहिँ देश र जनताको जुन एउटा चासोको विषय राज संस्था नहुँदा टुरो भएको जुन अवस्था जनताको छ, यत्र चाहिँ प्राकृतिक विपत्तिदेखि लिएर चाहिँ रोगका महामारीमा चाहिँ आज राजा नहुँदा जुन अनाथ भएर जनताले जुन अलाप विलाप गरिरहेछन्, तिनको निवारणको लागि पनि अब हामीले चाहिँ चाँडोभन्दा चाँडो राज संस्था फर्काउनुपर्छ। त्यसको लागि तपाईँहरू घर घरमा जानुहोस्। साई युवा शक्ति नेपालका हरेक चाहिँ योद्धाहरू, हरेक चाहिँ अभियन्ताहरू चाहिँ घर घरमा जनताको घरमा पुग्नु पर्यो र हरेक जनताको घरमा एउटा राष्ट्रिय झण्डा चाहिँ थमाएर उनीहरूलाई राज संस्थाको पक्षमा चाहिँ निर्णय गरेर सडकमा पुऱ्याउनु पर्यो। त्यो अभियान पनि निरन्तरता दिउँ र आगामी कार्यक्रमको विषयमा फेरि हामी छलफल गर्नेछौँ। र आजको बैठकमा सहभागी हुने हाम्रो सम्पूर्ण साई युवा शक्ति नेपालका चाहिँ केन्द्रीय समितिका साथीहरू र विभिन्न सङ्गठनका साथीहरू र पत्रकार साथीहरूलाई धन्यवाद दिँदै आजको बैठक यही समापन भएको